टेलिभिजन दुर्गा देवीमाथि पीडा थप्ने यो ट्विस्ट एन्ड टर्न आयो कसरी त? कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या भएको 9 महिना बितिसक्दा पनि हत्यारा पत्ता लाग्न नसक्नु आफैमा एउटा रहस्य छ। पन्तकी आमा दुर्गा देवीलाई छोरीको हत्यारा पत्ता लाग्ला कि नलाग्ला, सजाय पाउलान् कि नपाउलान् भन्ने चिन्ताले पिरलिरहेको छ आजभोलि। यस्तो अवस्थाबाट गुज्रिएकी दुर्गा देवीलाई उल्टै प्रहरीसँग मिलेर छोरीको हत्यारालाई उन्मुक्ति दिन खोजेको आरोप समेत लाग्न थालेको छ। पहिला उनलाई साथ दिएका मानव अधिकार कर्मी, राजनीतिक दल र छिमेकी र आफन्तहरूले पनि उनलाई साथ दिन छाडेका छन्। उनले दिलीप सिंह विष्ट नै छोरीको हत्यारा भएको हुन सक्ने बताएपछि मानव अधिकार कर्मी लगायत सबैले उनलाई साथ दिन छाडेका हुन्। उनी भन्छिन्, पीडा बुझ्ने कोही भएनन्, रोएरै दिनरात बित्ने गरेको छ। छोरी गुमाउँदाको पीडा त बाँकी नै छ, त्यसमाथि थपिएका छन् अनेक थरी आरोप। हुँदाहुँदा छिमेकीबाट गाउँ निकाला गर्नेसम्मको धम्की पनि। जसलाई पर उसैले मात्रै बुझ्दो रहेछ, उनीहरूका परिवारमा पनि त्यस्तो घटना भएको थाहा पाउँथे। उनले अवरुद्ध स्वरमा भनिन्, एउटी आमाको पीडा कस्तो हुँदो रहेछ। दुर्गा देवीले पहिलो पटक पीडा भोगिकी भने होइनन्, एउटा वियोगान्त चलचित्रको कथा जस्तो भएको छ उनको जीवन। डोटीको बुडरमा जन्मिएकी उनले सानैमा साथीहरूबाट टोहरी भन्दै अपमान खेप्नु पर्यो। धन्न ठुलो बाबा थिए, उनैकै घरमा दुर्गा देवी र उनका भाइ बहिनी हुर्किए। सानैदेखि दुःख पाएको भएर ठुलो बाबाले उनको बिहेका लागि निकै दुःख गरी ज्वाइँ खोजेका थिए। दाजुभाइ जेठानी देउरानी भएको घरमा परि भने यो सोझी छे दुःख पाउँछे भन्ने भएर एक्लो छोरा भएको परिवार खोजेका थिए। यसै क्रममा भेटिए यज्ञराज पन्त। लालन पालन गरेकै ठुलो बुवाको घरबाट उनलाई अन्माइयो झन्डै 17 वर्ष अघि, तर उनका दुःखका दिन हटेनन्। लामो समयदेखि परिवारको निकट रहेकी माया नेगीका अनुसार जेठी छोरी मनिषा जन्मेदेखि नै लोग्नेले दुःख दिन थालेका थिए दुर्गा देवीलाई। त्यसपछि निर्मलाको जन्म भयो, फेरि छोरी नै जन्मिएपछि यज्ञराजको व्यवहार झन कडा हुन थाल्यो। ग्यालेनमा लगेर रक्सी बेच्ने काम गर्थे यज्ञराज, त्यहीँबाट रक्सी पनि खाएर आउने, त्यसपछि उपद्रो मचाउने। तेस्रो सन्तान पेटमा नहुँदै साली नाता पर्ने लक्ष्मीसित यज्ञराजको अफेयर चल्यो। दुईटा छोरी थिए, यसको कोखबाट छोरा हुँदैन कमजोर छे भने। पुराना कुरा सम्झिँदै दुर्गा देवीले सुनाइन्, नाति भएन भनेर सुनाइरहन्थे ससुरा, यसैबाट जन्मायो भने मर्छ, छोरीले पनि राडै काट्नुपर्छ भन्थे। कान्छी छोरी सरस्वती पेटमै हुँदा लोग्ने सौता लिएर हिँडे। हामीलाई छोड्दा यो जन्मिएकी नै थिइन, घरकै आँगनको पर्खालमा चढेर टोलाइरहेकी सरस्वतीलाई देखाउँदै उनले भनिन्। आफू सुत्केरी हुँदा सौता लिएर लोग्ने काठमाडौँ गएको पीडालाई व्यक्त गर्न उनले शब्द पाइरहेकी थिइनन्। यसले कपडा धोइन यो तो भनेर सिधै दबाउँथे, श्रीमानले नै दबाएर आज यो अवस्था आयो। दुनियाँलाई के थाहा, कमजोर भनेर नै हेपेका हुन्। 1 वर्ष काठमाडौँ बसेपछि सौता लिएर लोग्ने घरै फर्किए, दोकान हाले, कान्छीलाई दोकानमा राखे। जेठानी देउरानी नभएको घर छानेर ठुलो बुवाले बिहे गरेर पठाएका थिए। दुर्गाले त सौताको पो सामना गर्नु पर्यो। मर्नु अघि ससुराले आफूले खोजेर विवाह गरिदिएकी बुहारीले दुःख नपाओस् भनेर 28 धुर जग्गामध्ये 14 धुर दुर्गाको नाममा पास गरिदिए र बाँकी 14 धुर छोरालाई छाडे। त्यही साँधको जग्गा बेचेर लोग्ने यज्ञराजले भाँसीमा जग्गा किनेर घर बनाए, अलग्गै बस्न थाले। दुर्गा देवीले घरमै पानीपुरी पसल खोलेकी थिइन्, नजिकै स्कुल थियो। स्कुले विद्यार्थीहरू पसलका ग्राहक, स्कुल बन्द हुँदा नजिकै रहेको भारतको बनवासा बजार जान्थिन् र साइकलमा सामानहरू क्यारिङ शुल्क लिएर सीमा कटाएर व्यापारीलाई दिने गर्थिन्। जीविका यसरी नै चलिरहेको थियो। अनि साउन 10 गतेको त्यो कालो दिन आयो जुन दिन निर्मलाको शव भेटियो। अहिले कान्छी आमा र बाबुले मिडियामा छोरीप्रति अगाध प्रेम दर्शाए पनि त्यो घटना हुनु अघिसम्म बाबुले वास्तासम्म नगरेको सुनाउँछिन् उनी। त्यति नै माया गर्ने भए बाबुले छोड्दैन थिए होला। साथीले त 7 दिनमा सोध्छन्, बुबाले त वर्षौँसम्म सोधेनन्। हामी नै जानु पर्थ्यो, तर देखावटीमा उसको जति माया कसैको छैन, मनको बह फुकाउँदै भनिन्। प्रमाण नष्ट गरेको आरोपमा निर्मलाकी आमाले र यातना दिएको आरोपमा खड्क सिंह विष्ट प्रहरीले अभियुक्त भनी सार्वजनिक गरेका दिलीप सिंह विष्टका दाजुले जिल्ला प्रहरी कार्यालयमा अधिकार कर्मीहरूको सहयोगमा उजुरी दिएका थिए।
यही उजुरीकै आधारमा सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुलुकी अपराध संहिता ऐन अनुसार मुद्दा दायर गर्यो। दिलीप सिंह विष्टलाई अपराधी भनिन् रे भन्ने पनि हल्ला चलेछ। दुर्गा देवीले भनिन्, त्यसपछि निर्मलाकी आमाले मुद्दा फिर्ता लिइन्। त्यसबाहेक अधिकार कर्मीहरूको विरोधमा पनि उनले बोलिन् भन्ने कुरा आयो, जसले निर्मलालाई न्यायको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका सबैलाई आक्रोशित बनाइदियो। त्यसपछि सुरु भयो निर्मलाकी आमामाथि आरोप। पैसा खाएकोदेखि छोरी मर्दा पीडा नभएकोसम्मका लान्छना लगाए उनी भन्छिन्। प्रमाण नष्ट गरे यिनीहरूलाई थाहा भएको कारणले त्यो मान्छे पनि यिनीहरूबाट खोलाएर अनुसन्धान गरिपाउँ त्यो पनि देखाउन चाहेको। अनि त्यो भएस त तपाईँको जुन गरेको केस पनि कारवाही नहोस् भन्न खोज्नु भएको त बलात्कारै भएको होइन हत्या नै भएको होइन कारवाही नै नहुनु पर्छ। हाम्रो गर्वबाट जन्म छोरीलाई बलात्कार गर्ने मान्छेलाई कारवाही होस् भनेर हामीले खोजेको निवेदन होइन उहाँको अब के आयो भने अब कारवाही नहोस् बलात्कार नपक्रियोस् भन्ने हामीले कुन आमाको हुन्छ भनेर खोजेको हो कि खोजेकै त्यही हो। कारवाही नगर्नु भनेर निवेदन दिनु मिल्छ कारवाही नगर्नु उहाँहरूलाई पुलिस लेखिया छ पढाइ हो नि पढेको भन्दैछ हामी प्रहरीहरूलाई कारवाही नगर्नु भनेर लेखेर दिनुभयो निवेदन। बिहानै उठेर म भगवान्सँग प्रार्थना गरेर त्यो न्यायको लागि यो अपराध लुकाउनेलाई अपराध गर्नेलाई किन गरेर भगवान्सँग माग्छु कि अब म हैरान भएर सात महिनासम्म दुख गर्दा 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 अब त्यत्रो घाइते भएर खुट्टा काटिएका छन् कसैका केही भएका छन् यो त भएन नि त भाउजू यो त के हो 3 करोड नेपालीको मेरो तपाईँहरू हेर्नु अब हामी यस्ता त धेरै मुद्दामा काम गरेर आएको मान्छे हो हितको लागि गरे हो हजुरलाई पनि चिनाएको थिएन हजुर मेरो हाम्रो अफिसमा आउनुभयो यस्तो अन्याय भयो भन्नुभयो निवेदन दिनुभएको छ कानुनी सहयोग गर्दै भनेर हामीले त्यसरी चाहिँ हजुरलाई सहयोग गरेको हो। एक एकको खल्तीमा पैसा नआउँदा हामीले भात खाने पैसा खर्च गरेर काठमाडौँ गइरहेको छौँ उपचारमा हामीले सहयोग गरेका छौँ घाइतेलाई सहयोग गरिरहेको छौँ तपाईँले भनेर गरे होइन त्यो परिवारले भनेर गरे होइन हाम्रो एउटा चरित्रले गरेको हो हाम्रो मानवताले गरे हो। अब मुद्दामा पनि तपाईँलाई भोलि जरुरी लाग्छ भने निवेदन दिनुपर्छ एउटा फलाना वकिललाई मैले राखेको निवेदन दिनुपर्छ तपाईँले हामी आउँछौँ यतिको लागि आएको दुर्गाजी खेल तपाईँले बोलाउनु भएको पनि थिएन यतिखेर है आइदिनु पऱ्यो सर त्यो सच्याउ दिनु पऱ्यो भन्दा पनि हुन्थ्यो तपाईँले जे भन्नुभयो त्यो लेखेर सच्याउँथ्यो हामीले होइन किन अन्त लाग्नु पर्यो दुःख पाउने कष्ट गर्ने जति अरू साथीहरू छन् किन अब त्यही आरोप जसलाई आरोप लाउनु भएको छ त्यसैमा गाडीमा चढेर दुर्गादेवी भने मुद्दा फिर्ता लिएको होइन अघिल्लो जाहेरीमा गल्ती लेखिएकोले सुधार्न निवेदन दिएको बताउँछिन्। जाहेरी सुधारे पहिले झुटा लेखलान भन्ने मलाई के थाहा थियो तर अधिकार कर्मी हाइलाइट भइहाले पुछ 3 गतेसम्म मुद्दा लेखिएको थिएन उनले भनिन्। आफ्नो नाममा लेखिएको जाहेरीमा के लेखियो आफैलाई थाहा नदी अधिकार कर्मीहरूले लेखेको उनको आरोप थियो। मैले लेखिएको कुरा थाहा पाउनुपर्ने हो नि मैले जगदीश भट्टको घरमा साउन 10 गते गएको भनेकै छैन उनले यसो गरे बापत कसैको पैसा खाएको भए जेल हाल्न चुनौती दिइन् मैले मुद्दा सुधारेर 1 रुपियाँ खाएको छु भने दिने को हो भन्नु पर्यो हो भने सिधै जेल हालिदिनु म तयार छु भावुक हुँदै उनले भनिन्। तर यो आमालाई अपराधी भने धेरै पीडा दिए यति बोलिरहँदा उनको आँखाबाट आँसु खस्न मात्र बाँकी थियो। सौतारा श्रीमानको कुरा सुनेर छिमेकी पनि विरोधी भएका छन् मैले भएको कुरा किन भन्न हुँदैन किन मलाई पीडित बनाउन खोजेका छन् यसको लोग्ने पनि छैन छोरा पनि छैन भनेर घोचेका हुन् कि मैले बुझ्न सकेको छैन
उनले यस्ता प्रश्न सोधिन् जसको जवाब हामीसित थिएन। आफ्नो नजिकको छिमेकीले गाउँ निकाला गर्नुपर्छ भनेको सुन्दा नराम्रो लागेको उनले बताइन्। जेठी छोरी मनिषा एसईई परीक्षाको तयारी गर्दै गरेको बेला गाउँ निकालाको कुरा सुनेपछि रातभर रोएको दुर्गादेवीले बताउँछिन्। दिलीप सिंह विष्टमाथि शङ्का किन? प्रहरीले अभियुक्त बनाएका तर डिएनए नमिलेपछि साधारण तारेकमा छुटेका दिलीप सिंह विष्टमाथि निर्मलाकी आमाले छोरीको हत्या गरेको हुनसक्ने भनी शङ्का व्यक्त गरेको खबर सार्वजनिक भएपछि एक थरीले उनको आलोचना गर्न थालेका छन्। तर दुर्गादेवीले भने दिलीप सिंह विष्टले नै गरेको भनेर कतै पनि नभनेको बताएकी छन्। जेल हाल्ने काम अदालतको हो, त्यो अदालतको काम उनले भनिन्। सातवटा टोली गठन भए, अपराधी पत्ता लागेन, उनले मारेको भए अरू खोज्दा कहाँ भेटिन्छ, मैले किटानी गरेको होइन हो कि भनेर आशंका मात्रै गरेको बताइन्। यस्तो शङ्का गर्नुपर्ने अवस्था किन आयो त? पहिले भिडियो हेरेकी छैन, जब त्यो भिडियो हेरे त्यसपछि म अचम्म परे। प्रहरीले गोप्य क्यामेराबाट खिचेको त्यो भिडियोमा दिलीप सिंह विष्टकी भाउजू र बुहारीले दिलीपबाटै पीडित भएको बताएका छन्। आफूहरूप्रति कुदृष्टि राखेको डरले माइती बसेको छोएर हिँड्न खोज्ने जस्ता कुरा पनि बताएका थिए। दिलीपका घरकाले पनि केटीमाथि जाई लाग्थ्यो भनेका छन्। एउटा केटीलाई जाई लाग्दा फलामले हानेको रहेछ, बिहान गएपछि राति 12 बजे घर आउँछ भनेको भिडियोमा देखियो। हेर्नुहोस् जस्ताको तस्तै। यति मात्र हो कि तिमीले कपडा चाहिँ अलि फाटेको लगाउने कसरी खानु छ मान्छेलाई लुटेर हो? त्यस्तो कारणले तिमी पागल भयो नि? पोर्साल जेठा मैले निकाले हो, पागल भयो औरा घर जान पर्थ्यो तैँले, औरालाई हान्नु पर्थ्यो। आज 10 बजे 12 बजे रात आउने त हाम्रो घर हो, पागल भयो सबैलाई हान्नु पर्थ्यो तैँले। औरा घर जान जानेन नि, औरा घर जानिन हाम्रो घर। बिहान खाइ गर 10 बजे, कभी 9 बजे, कभी बिहान 8 बजे, विश्वास मिलेन। रातलाई 11 बजे, 10 बजे, 12 बजे दिनभरि फेरियो कि तिलो कुरा सिल्का फर्स्ट फर्स्ट बुहारी भन्नुहुन्थेन, मैया भन्नुहुन्थ्यो मलाई, मैया भन्नुहुन्थ्यो, कतिखेर बहिनी भन्नुहुन्थ्यो। अनि बिच बिचमा मैले गाली गरेको तिमीलाई, म माथि गयो भने माथि हेर राख्ने, तल आयो भने तल हेर राख्ने, सुत्यो भने तिमी कति सुत्छौ भनिराख्ने। डरै छोरा मारन्छ कि छोरी मारन्छ कि छोरीलाई के गरिन्छ कि मैले यति पुछी छोरी हुन्छ माइत मामा घर पढायो छोरा छोरीलाई मैले माइतै बसी आउँ एक साल तैका डरले यहाँ मार्न काट्न आयो उसको घर परिवारले नै भनेको भिडियो हेरेपछि मात्रै शङ्का गरेकी हुँ। आफूले नै अपराधी घोषणा गरिसकी समाचार आयोगले दुखी भएको उनले बताइन्। छोरीको बलात्कार गरी घाँटी थिचेर संसार छुट्याउने अपराधीबारे कसैलाई शङ्का लाग्छ भने आमाले लुकाउन सक्दिन, यो आमाको परम धर्म हो। गाउँबाट मलाई नै निकाल्न खोज्छन्, यसैले मारेको हो भन्ने शब्द आउँछ। यसले खोलामा कसरी घटना घटेको भन्न सक्छ, यसैले नै मारेको हो भन्ने कुरा आउँछ। दिलीप यो बाटो हिँड्दै हिँड्दैन भन्थे, तर अहिले पनि हिँडेको देख्छु। पहिले मैले दिलीप भन्ने नाम नचिनेकी रहेछु, अहिले पो फोटोमा देखाउँदा थाहा पाएँ। हिजो पनि देखेकी थिएँ, मलाई डर लाग्यो। अरूको घरमा श्रीमान होलान्, सासु ससुरा होलान्, तर हाम्रो घरमा छोरी र म मात्र हुन्छु। यसरी घुमिरहन्छ भने आउँछ कि? मैले लुकाउन नसकेर भनेकी हुँ, यो भनेर नै गाउँ निकाल्नुपर्छ भन्ने शब्द सुने। मैले आफ्नो पीडा पुग्दा गाउँ नै निकाला हुन्छ भने म कसरी सुरक्षित हुन्छु? उनले प्रश्न गरिन्। घटनामा निर्मलाको मामा तीर्थराज भण्डारीलाई कंस भन्दै भिलेन बनाएर प्रस्तुत गरिएकोमा उनलाई त्यति बेला पनि चित्त बुझेको थिएन, अहिले पनि चित्त बुझेको छैन। भदौ 27 गते शान्तिका लागि साझा अभियान नामको एनजिओको काठमाडौँ स्थित हलमा भएको कार्यक्रममा भण्डारीलाई कंस भनिँदै गर्दा दुर्गादेवीले सच्याउन खोज्दै थिइन्। तर उनलाई तपाईँ नबोल्नुहोस् भन्दै काठमाडौँ लिएर आउने अधिकार कर्मीहरूले बोल्नै दिएनन्। उनी त्यति बेलाको घटनालाई यसरी सम्झिन्छन्, 2-4 दिनसम्म लास त्यस्तै भयो, बरफ समेत हालिदिने कोही भएनन्, छोरीको दाह संस्कार समेत भएको छैन, मलाई त त्यही पीडाले सतायो। खाना नखाएको 4 दिन भएको थियो, कमजोरीले औँलाहरू फर्किएका थिए, बेहोस जस्तै थिएँ, लास पुरै गनाउन थालेको थियो। भाइले लास जलाएपछि दिदीलाई ठिक हुन्छ भनेर जलाउन भनेको रहेछ। तीर्थ मेरो जेठा बुवाको छोरा हो, म उसैको घरमा हुर्किएँ। मेरो बुवा आमा त सानैमा बितिसकेका थिए, म माइत जाँदा सम्मानै गर्थे, आफ्नी छोरीभन्दा प्यार गरेका थिए। उसले भिनाजुले दिदीलाई सौता हालेर बसेको देखेको थियो, भिनाजुले पीडा देखेको छैन, मेरो पनि त भान्जी हो, दाह संस्कार गरेर अपराधी खोज्नु भनेको हो भन्नु उचित थियो, थिएन थाहा भएन, तर उसले पीडा बुझेर भनेको हो। निर्मलाकी आमा र बुवालाई पहिलोपटक काठमाडौँ ल्याउँदा सँगै आएकी अधिकार कर्मीको अट्याक, राजनीतिको खोल ओढेका केही अधिकार कर्मीहरूको बेहोरा उनलाई चित्त बुझेन।
उनले असन्तुष्टि जनाइन्। तर त्यसलाई गलत ढङ्गले प्रस्तुत गरियो। पुलिसको पक्षमा लागेर पहिलेदेखि आफूलाई सहयोग गरिरहेका अधिकार कर्मीहरूको विरुद्ध बोलेको ढङ्गले मिडियामा प्रस्तुत गरिएकोमा उनको चित्त दुखाइ छ। यही कारण सामाजिक सञ्जालमा पनि उनी विरुद्ध गाली बर्सिए। तर केही अधिकार कर्मीहरू अझै उनकै साथमा छन्। उनलाई पहिले जस्तै सहयोग गरिरहेका छन्। केही अधिकार कर्मीहरू अहिले सत्य कुरा बोल्दैनन्। आफू हाइलाइट भएर अधिकार दिलाउने अधिकार कर्मी रहेछन्। को मान्छे कस्तो रहेछ म बुझ्न सक्दिनँ। उनीहरूको आश मान्दा मान्दा मैले धोका पाएँ। उनीहरूले अहिलेसम्म राजनीति गरेका छन् भन्ने थाहा पाएँ। उनले आफ्नो बुझाइ बताइन्। अधिकार कर्मीहरूले काठमाडौँ लग्दा यो मात्र भन्नु भनेर सिकाएको उनी बताउँछिन्। मेरो श्रीमानले चाहिँ सुगा रटाए झैँ भने, तर मैले चाहिँ कहिल्यै भनिनँ। अधिकार कर्मीहरूले जे सिकाए त्यही बोलेका कारण कुरा बिग्रिएको दुर्गा देवीको बुझाइ छ। बुबाले त अधिकार कर्मीले जे सिकाए त्यही भने। उनी भन्छिन्, दिलीपको बयान हेर्दा सिकाए जस्तो थिएन। घरको परिवारले भनेको सुनेको पनि सही जस्तो लाग्छ। यो सबै दिलीपले गरेको हो भने मान्ने तयार नभएपछि उनकै सपोर्टमा कञ्चनपुर उर्लियो। भाषीमा घर बनाएर डिप्रेसनमा थिए। त्यसैमा अधिकार कर्मीले जे भन्न भन्यो त्यही मात्र भने, आफै भन्न नआउने। घटना हुँदा एक त उनी घरमा समेत थिएनन्। निर्मलाको आमा बुवालाई काठमाडौँ ल्याउने प्रमुख पात्रहरूमध्ये एक अधिकार कर्मी शारदा चन्दलाई हामीले सोद्धा उनले भनिन्, यो कुरा उहाँलाई नै सोध्नुहोस्। हामीले सिकाएको भए प्रमाणित गर्नु पर्यो नि। उहाँलाई यातना दियौँ कि धम्की दियौँ कि पीडितलाई पीडा दिनुहुन्न भनेर हामी मौन बसेका छौँ। दुर्गाजीको विरोधमा दुईजना अधिकार कर्मी निस्कियोस् त के हुन्छ उहाँको हालत? उनी आफू पनि सुरुमा सिकाएको कुरा भनेकोमा पछुतो मान्छिन्। कानुनको कुरा थाहा पाएको भए यति कुरा लुक्ने थिएन। सुरुमा अरूले जे भने त्यही भने। प्रहरी पनि राम्रा छन् भन्दिनँ। नेता एसपी अधिकार कर्मी भनेर हुँदैन रहेछ। सत्य जे हो त्यही नै हुने रहेछ। प्रहरीले पनि सत्य कुरा भनेन। प्रहरीले तिनजनाले बलात्कार गरेको भने, पछि एकजना भने, अनि मानिसले कुरा फेरिएपछि प्रहरीको विश्वास नै मानेनन्। निर्मलाको भेजिनल स्वाबसित मेरो रगतको डिएनए मिल्यो भनेर जानकारी दिए। प्रमाण मेटाउँछु भनेर एउटा पनि नराख्न चाहेको भए तो पनि राख्दैन थिए होला नि। राखेकै रहेछन्। उनले भनिन्, प्रहरीमाथि शङ्का गर्ने ठाउँ थोरै मात्रै देखे। अधिकार कर्मीले ममाथि केही आरोप लगाएपछि उनीहरूप्रति विश्वास उठ्न बाध्य भए। उनीहरूको सहयोग मलाई होइन रहेछ, तर अरूको सहयोगप्रति उनी आभारी छिन्। अधिकार कर्मीले मलाई आमाले छोरी मारी भनेर पनि आरोप लगाए। दिलीप सिंह विष्टलाई अभियुक्त भनी सार्वजनिक गरेपछि केही अधिकार कर्मीले आफ्नो मोबाइल समेत नियन्त्रणमा लिएको उनले बताउँछिन्। मानव अधिकार कर्मी र छिमेकीले गाउँ निकाला गर्न खोजेपछि उनी आफ्नो घर बेच्ने तयारीमा रहेको बताउँछिन्। उनी भन्छिन्, यो यस्तो पीडा सहेर यो गाउँमा बस्न मनै छैन। के समाजले एउटा भयङ्कर पीडाबाट गुज्रिएकी आमालाई विस्थापित हुन बाध्य बनाउँदैछ? यसबाट के बुझिन्छ भने, मानव अधिकार कर्मीको खोल ओढेका केही राजनीतिक दलका व्यक्तिहरूको दबाबमा परेर दिलीप सिंह विष्टलाई निर्दोष बनाउनका लागि कञ्चनपुरमा आन्दोलन चर्काइयो। भौतिक र मानवीय क्षति पनि भयो। विभिन्न कोणबाट अनुसन्धान पनि गरिए। तर घटना भएको 9 महिना बितिसक्दा पनि निर्मलाको बलात्कार र हत्या गर्ने हत्यारा पत्ता लाग्न सकेको छैन। प्रहरीले गोप्य क्यामेराबाट खिचिएको दिलीप सिंह विष्टका भाउजू र बुहारीले बोलेका कुरा र दिलीप सिंह विष्टले दिएको बयानले उनी नै दोषी हुन् भन्ने सङ्केत गर्दछ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? के दिलीप सिंह विष्ट नै दोषी हुन् त? होइनन् भने सरकारले अझैसम्म पनि निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता नलाग्नुको कारण के हो? Television.